यो साधारण सदस्यका हकमा पनि लागू हुन्छ कि अब जिल्ला लगायत विभिन्न कार्य समितिमा निर्वाचित भएका अथवा बसेर काम गरिराखेकाहरूका हकमा मात्रै लागू हुने हो यो पत्रकार महासङ्घको विधानको नियम? पत्रकार महासङ्घको विधानमा पत्रकारहरूको कर्तव्य आचार संहिता भन्ने पहलमा चाहिँ कुनै पनि तहको कार्य समितिका पदाधिकारीहरूले राजनीतिक दलको चाहिँ तपाईँको विभाग र समितिमा नबस्ने भनेर भनेको छ। त्यसकारण कार्य समितिका साथीहरूको हकमा मात्रै लागू हुने चाहिँ यो विधानको व्यवस्था छ। त्यसले हुँदाहुँदै पनि हामीले सबै साथीहरूलाई चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुहोस् भनेर भनेको छौँ। साधारण सदस्यहरूलाई पनि यो कुरा लागू हुन्छ भन्ने मान्यता हो? त्यो तटस्थता देखाउनुपर्छ, कायम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर विधान आकर्षित चाहिँ कार्य समितिका बसेकाहरूका सन्दर्भमा मात्रै हुन्छ। यो देशैभरि विभिन्न पार्टीका अहिले चाहिँ अधिवेशन महाधिवेशन भइराख्दाखेरि कहाँ कस्तो भइराखेको छ भन्ने प्रत्यक्ष रूपमा सर्वसाधारण अथवा पत्रकारको विभिन्न जिल्ला स्थित समितिहरूबाटै महासङ्घका शाखाहरूबाटै आधिकारिक रूपमा पनि गुनासो प्राप्त भएको छ कि सञ्चार माध्यममा आएका कुराहरू अथवा सार्वजनिक टिका टिप्पणीमा आएका कुराहरूप्रति मात्रै तपाईँहरूको ध्यान आकर्षण भएको? त्यसरी गुनासो उजुरी त अहिलेसम्म परेको छैन। तर चाहिँ जुन ढङ्गले सोसल मिडियाहरूमा चाहिँ आइराखेका छन् र नागरिक समाजबाट अव्यक्त रूपमा चाहिँ तपाईँको जुन एउटा टिप्पणी चर्चा पत्रकारहरूले पनि यस्तो राजनीति गर्न लाए भन्ने जुन ढङ्गको टिप्पणी आएको छ ती टिप्पणीहरूलाई मध्यनजर गरेर किनभने नागरिकको आवाज नागरिकको हामीलाई हेर्ने दृष्टिकोणलाई हामीले चाहिँ ख्याल गरिराख्नुपर्छ। त्यो नै हाम्रो लागि ठुलो एउटा फिडब्याक हुन्छ। त्यसले गर्दा त्यसलाई हेरेर हामीले यो अपिल गरेका हौँ र अहिलेसम्म त्यस्तो उजुरी आएको छैन। उजुरी आएको हकमा त हामी तत्काल त्यसलाई एउटा वैधानिक एउटा विधानको व्यवस्था अनुसार टुङ्गोमा पुर्याउन लागिहाल्छौँ। अहिले अब कार्य समितिमै बसेर त्यसरी प्रत्यक्ष राजनीतिमा लागेकाहरू कति छन्, कहाँ कहाँ छन् भनेर तपाईँहरूले छानबिन पनि गर्नुहुन्छ? त्यो त भइहाल्छ, त्यो गरिहाल्छ। आफ्ना संरचनाहरू मार्फत त्यो लिइन्छ। राजनीतिक दलका प्रमुख 3वटा राजनीतिक दलका अरू राजनीतिक दलहरूका पनि 5वटा 6वटा राजनीतिक दलको अहिले अधिवेशनहरू भइराखेका छन्। ती राजनीतिक दलको कुन ठाउँमा कुन तहसम्म विधानले जान हुँदैन भनेका पात्रहरू त्यहाँ प्रवेश गर्नुभएको छ त्यसको जानकारी त पत्रकार महासङ्घले लिन्छ। लिने क्रम सुरु पनि भएको छ। यदि अब राजनीतिक प्रक्रियामा सामेल भएको निर्वाचन लडेको त्यसपछि पराजित भएर पुनः चाहिँ पत्रकारितामै फर्किन्छु भन्यो भने चाहिँ के गर्नुहुन्छ? पुनः पत्रकारितामा फर्किन्छु भनेपछि त उहाँहरूलाई पत्रकारिता गर्नबाट हामीले रोक्ने कुरा पनि भएन। उहाँलाई स्वागत गर्नुपर्छ र पराजित भएको अवस्थाको हकमा एउटा कुनै न कुनै चाहिँ प्रतिबद्धता चाहिँ हामीले खोज्छौँ। यो चाहिँ पत्रकारहरूको आकर्षण चाहिँ किन बढ्यो? यसरी राजनीतिक पार्टीमा आबद्धै भइहाल्नुपर्ने, पदाधिकारीमै बस्नुपर्ने, विभिन्न समितिमा बसिहाल्नुपर्ने आवश्यकता किन महसुस गरे होलान्? पत्रकारिता आफैमा एउटा निष्पक्ष स्वतन्त्र भएर गर्नुपर्ने एक किसिमको मर्यादा मान सम्मान पनि छ। यति हुँदाहुँदै राजनीतिमा किन आकर्षण बढ्यो भन्ने लाग्छ यहाँको विचारमा? अब यो त नितान्त व्यक्तिगत निर्णयको कुरा हो साथीहरूले होइन। त्यसरी आकर्षित कसरी हुनुभयो भन्ने कुरा मैले ठ्याक्कै भन्न सक्दैन। तर के भन्दाखेरि अब ठुला राजनीतिक दलहरूको अधिवेशन गाउँ तहबाट अधिवेशन हुँदै गर्दाखेरि ती राजनीतिक दलहरूले गाउँठाका टाढाबाठा मान्छेहरू अलिकति चलखेल गर्न सक्नेहरू अलिकति मान्छेले चिनेकाहरू र भोलि चाहिँ त्यहाँ पनि राम्रो योगदान दिन सक्नेहरू पात्र खोज्ने क्रममा पत्रकारको यहाँले भनेको छ जुन सामाजिक प्रतिष्ठा छ, सामाजिक मर्यादा छ, उसलाई हेर्ने समाजको फरक दृष्टिकोण छ, त्यो ढङ्गका पात्रहरूलाई अगाडि उभ्याउनु पाएपछि आफ्नो राजनीतिक दल आफ्नो सङ्गठन बलियो हुन्छ भन्ने निष्कर्षका साथ नेतृत्वले चाहिँ आग्रह गरेको हुनुपर्छ जस्तो लाग्छ। र राजनीतिक क्षेत्रमा निरन्तर तपाईँको लागेकाहरू भन्दा पनि अब नयाँ ढङ्गले नयाँ एउटा पुस्तालाई चाहिँ आकर्षित गर्ने चाहिँ एउटा प्रवृत्ति जुन देखिएको छ पछिल्लो समयमा त्यो नयाँ पात्र नयाँ पुस्ता खोजी गर्ने क्रममा पत्रकारहरूलाई पनि स्पेस दिएको होला जस्तो लाग्छ। एउटा अब यो पत्रकार महासङ्घले पनि एउटा व्यवस्थित तरिकाले जस्तो सक्रिय पत्रकारितामा रहेको व्यक्तिले ल म चाहिँ सक्रिय पत्रकारिताबाट बिदा भए अब राजनीतितर्फ लाग्छु भन्ने किसिमले उद्घोष स्वयं चाहिँ स्वघोषणा गरेर जाने परिस्थितिको निर्माण भयो भने यो मिसमास भया हुन्छन् है। पत्रकारहरू छदम रूपमा राजनीतिक दलका नेता कार्यकर्ता हुन्छन्, पत्रकारिता भन्दा पनि राजनीतिक प्रमोसनका लागि नेताको चाहिँ प्रमोसनको लागि काम गर्छन् भन्ने जुन आरोप थियो नि त्यहाँबाट चाहिँ पत्रकारहरू बस्थे होला। यो गर्न पनि तपाईँहरूको चाहिँ जिम्मेवारी हो नि त?
निश्चित रूपमा यहाँले बडा महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। हामीले पत्रकार महासङ्घले अघिल्लो कार्य समितिमै एउटा निर्णय गरेका छ, जति बेला म उपाध्यक्ष थिएँ। केन्द्रीय सदस्यमा तपाईँको उम्मेदवारी खुलातर्फ हुन्छ कि भूगोलतर्फ हुन्छ अथवा के हुन्छ? यो केन्द्रीय सदस्य पनि सर्वसम्मतबाट चयन गर्ने भनेपछि पर्छु होला जस्तो लागेको छ, या निर्वाचन हुने केन्द्रीय सदस्यका लागि स्थिति छ पार्टीभित्र? अब अहिले चाहिँ केन्द्रीय सदस्य पदका आकाङ्क्षी साथीहरू थुप्रै हुनुहुन्छ, त्यो स्वाभाविक पनि हो। कतिपय मान्छेहरूले आकाङ्क्षा गर्दैमा रहर गर्दैमा मान्छेहरू रिसाउने तपाईँको चाहिँ के र त्यसलाई अलि अर्को नजरले हेर्ने गर्नुहुन्छ। वास्तवमा त्यो गलत कुरा हो। पार्टीमा लागिसकेपछि टिकटको लागि कुनै जिम्मेवारीको लागि रहर गर्नु त्यो अनौठो कुरा होइन। तर पार्टीले निर्णय गरिसकेपछि अथवा निर्वाचनमा जित हार भइसकेपछि त्यसलाई नमान्नु चाहिँ पार्टीको विधिभन्दा विपरीत कुरा हो। तर रहर गर्न पाउनुपर्छ र देशभरि थुप्रै साथीहरूले रहर गर्नुभएको छ। यो रहर भनेको उहाँहरूको ऊर्जा हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र त्यो रहरले गर्दाखेरि तपाईँले के देखिरहेको छ भने सर्वसम्मतको वातावरण निर्माण हुने सम्भावना कम देख्दैछु र कम्तीमा पदाधिकारीमा सर्वसम्मत भए तापनि तपाईँको तल केन्द्रीय सदस्यहरूको पदमा चाहिँ निर्वाचन हुने खालको सम्भावना देखिरहेको चाहिँ छ। र निर्वाचन हुँदाखेरि हाम्रो पार्टीको निर्वाचन आयोगले चाहिँ तपाईँको केही नियमहरू बनाएको छ। खास गरिकन 7वटै प्रदेशका भूगोलबाट चाहिँ खुल्लातर्फ 4 जना, त्यसै गरिकन 7वटै प्रदेशका भूगोलबाट 2 जना महिला अनिवार्य गरिकन 6 जना, 7वटै प्रदेशबाट चाहिँ 6 जना निर्वाचित हुनुहुन्छ। त्यसै गरिकन चाहिँ खुल्ला महिलाको तर्फबाट रहेको चाहिँ छ। त्यसै गरिकन जनजातिहरूको छुट्टै कोटा जस्तो निर्धारण गरिएको छ। थारू समुदायको छ, मुस्लिम समुदायको छ, मधेसी समुदायको छ। त्यसै गरी पिछडिएको क्षेत्र खास गरिकन कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा समेत उहाँहरूको लागि चाहिँ पनि छ। र त्यो सम्बन्धित क्षेत्रबाट चाहिँ सम्बन्धित साथीहरूले चाहिँ उम्मेदवारी दिने हुनेछ। मैले चाहिँ सुदूरपश्चिमको चाहिँ जुन 6वटा पद मैले भने 2टा महिला लगाएर 4 जना खुल्ला, मेरो त्यो 4 जना खुल्लाबाट चाहिँ सुदूरपश्चिम प्रदेशको भूगोल खुल्ला पदबाट चाहिँ मैले आफ्नो उम्मेदवारी दिने सोचाइ बनाएको छु। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटोजीले। नागरिक सवालमा आज म नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेलसँग सर्वप्रथम कुराकानी गर्नेछौँ भने त्यसपछि नेकपा एमालेका धनगढीका युवा नेता धर्मराज पाठकसँग कुराकानी गर्नेछु। नेपाल पत्रकार महासङ्घले विभिन्न तहका पदाधिकारी, सदस्य तथा साधारण सदस्यहरू विभिन्न राजनीतिक दलका विभिन्न तहमा उम्मेदवार र प्रतिनिधि आबद्ध बनेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। प्रमुख राजनीतिक दलका विभिन्न तहका कमिटीहरूमा धमाधम चुनाव हुने भइराखेको छ। प्रतिनिधि चयन हुने क्रम जारी रहेको अवस्थामा समाजका विभिन्न क्षेत्रबाट आएका आलोचना तथा टीका टिप्पणीलाई मध्यनजर गर्दै महासङ्घको केन्द्रीय समितिले आफ्नो पत्रकारहरू प्रत्यक्ष राजनीतिमा संलग्न भएको प्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेल। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, यो चाहिँ नेपाल पत्रकार महासङ्घले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ 5 गते, 8 महिना 5 गतेको दिन। यसमा अब यो व्यापक टीका टिप्पणी भएपछि एउटा लौन त यो विज्ञप्ति निकालिदिउँ, हाम्रो पनि ध्यानाकर्षण भएको छ भन्नको लागि यहाँहरूले चाहिँ निकाल्नु भएको हो कि यसरी चाहिँ अब सक्रिय पत्रकारितामा रहेका सदस्यहरू, विभिन्न समितिमा बसेका पदाधिकारीहरूको कहाँ कुन पार्टीमा प्रतिनिधि भए अथवा चुनाव लडे, प्रत्यक्ष राजनीतिमा संलग्न भए भन्ने कुराको पनि छानबिन गरेर उहाँहरूलाई अब आफै अलग हुन पत्रकारिताबाट यहाँहरूले चाहिँ भन्नुहुन्छ कि केही कारबाहीहरू पनि अगाडि बढाउनुहुन्छ? निश्चित रूपमा हाम्रो विधानले केही कुराहरू निर्दिष्ट गरेको छ र विधानभन्दा माथि पनि हामीले यो पत्रकारिताको विश्वव्यापी अभ्यासलाई हेर्दाखेरि पत्रकारिताले न्युट्रालिटी मेन्टेन गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ एउटा गुरुमन्त्र जस्तो हो। त्यसले गर्दा सबै पत्रकार साथीहरूले त्यो तटस्थतालाई कायम राख्नुपर्छ भन्ने सन्दर्भमा हामीले हाम्रा सदस्यहरूलाई निरन्तरदेखि नै त्यो कुरामा ध्यानाकर्षण गर्दै आएको हो। पत्रकार महासङ्घले संस्थागत रूपमा यो अपिल आह्वान पटक पटक गर्दै आएको। अहिले
पार्टीका अधिवेशनहरू हुँदै गर्दाखेरिको विज्ञप्ति भएका कारणले चर्चामा आएको हो। हाम्रा तालिमहरूमा, हाम्रा निर्णयहरूमा, हामीले बनाउने नीतिहरूमा, हाम्रो विधानमा पत्रकारहरूलाई तटस्थ रहनका लागि हामीले अपिल गर्दै आएको हो। यो निरन्तर अभियानको एउटा श्रृङ्खला हो र पछिल्लो पटक प्रमुख राजनीतिक दलहरूका महाधिवेशनहरू हुँदै गर्दाखेरि पत्रकारहरूको पनि त्यसमा सक्रिय उपस्थिति, कमिटीमै बस्ने सम्मको पनि चाहिँ इच्छा चाहना देखेपछि हामीले फेरि पनि पत्रकार साथीहरूलाई आग्रह गरेका छौँ। हाम्रो विधानको व्यवस्थाभन्दा बाहिर गएपछि पत्रकार महासङ्घको विधान आकर्षित हुन्छ। हाम्रो विधानले हाम्रो अनुशासन समितिले स्पष्टीकरण सोध्ने, त्यसपछि चित्त नबुझे सङ्गठन समितिमा सिफारिस गर्ने र सङ्गठन समितिले पनि चाहिँ तपाईँको कारवाही गर्न आवश्यक देखेमा केन्द्रीय समितिले कारवाही गर्ने हाम्रो जुन वैधानिक प्रक्रिया छ त्यो विधानको त्यो व्यवस्था आकर्षित हुन्छ भनेर हामीले भनेका छौँ र विधानमा प्रष्ट रूपमा कुनै पनि दलको र भातृ संस्थाको समिति वा विभागमा बस्न नपाइने भनेको छ। त्यो कुरालाई पालना गर्नका लागि पत्रकार महासङ्घका सबै सदस्यहरूलाई हामीले आह्वान गरेको हो। यो साधारण सदस्यका हकमा पनि लागू हुन्छ कि अब जिल्ला लगायत विभिन्न कार्य समितिमा निर्वाचित भएका अथवा बसेर काम गरिराखेकाहरूका हकमा मात्रै लागू हुने हो यो पत्रकार महासङ्घको विधानको नियम? पत्रकार महासङ्घको विधानमा पत्रकारहरूको कर्तव्य आचार संहिता भन्ने पहलमा चाहिँ कुनै पनि तहको कार्य समितिका पदाधिकारीहरूले राजनीतिक दलको चाहिँ तपाईँको विभाग र समितिमा नबस्ने भनेर भनेको छ। त्यसकारण कार्य समितिका साथीहरूको हकमा मात्रै लागू हुने चाहिँ यो विधानको व्यवस्था छ। त्यसले हुँदाहुँदै पनि हामीले सबै साथीहरूलाई चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुहोस् भनेर भनेको छौँ। साधारण सदस्यहरूलाई पनि यो कुरा लागू हुन्छ भन्ने मान्यता हो? त्यो तटस्थता देखाउनुपर्छ, कायम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर विधान आकर्षित चाहिँ कार्य समितिका बसेकाहरूका सन्दर्भमा मात्रै हुन्छ। यो देशैभरि विभिन्न पार्टीका अहिले चाहिँ अधिवेशन महाधिवेशन भइराख्दाखेरि कहाँ कस्तो भइराखेको छ भन्ने प्रत्यक्ष रूपमा सर्वसाधारण अथवा पत्रकारको विभिन्न जिल्ला स्थित समितिहरूबाटै महासङ्घका शाखाहरूबाटै आधिकारिक रूपमा पनि गुनासो प्राप्त भएको छ कि सञ्चार माध्यममा आएका कुराहरू अथवा सार्वजनिक टिका टिप्पणीमा आएका कुराहरूप्रति मात्रै तपाईँहरूको ध्यान आकर्षण भएको? त्यसरी गुनासो उजुरी त अहिलेसम्म परेको छैन। तर चाहिँ जुन ढङ्गले सोसियल मिडियाहरूमा चाहिँ आइराखेका छन् र नागरिक समाजबाट र अव्यक्त रूपमा चाहिँ तपाईँको जुन एउटा टिप्पणी चर्चा पत्रकारहरूले पनि यस्तो राजनीति गर्न लाए भन्ने जुन ढङ्गको एउटा टिप्पणी आएको छ ती टिप्पणीहरूलाई मध्यनजर गरेर किनभने नागरिकको आवाज, नागरिकको हामीलाई हेर्ने दृष्टिकोणलाई हामीले चाहिँ ख्याल गरिराख्नुपर्छ। त्यो नै हाम्रो लागि ठुलो एउटा फिडब्याक हुन्छ। त्यसले गर्दा त्यसलाई हेरेर हामीले यो अपिल गरेका हौँ र अहिलेसम्म त्यस्तो उजुरी आएको छैन। उजुरी आएको हकमा त हामी तत्काल त्यसलाई एउटा वैधानिक एउटा विधानको व्यवस्था अनुसार टुङ्गोमा पुर्याउन लागिहाल्छौँ। अहिले अब कार्य समितिमै बसेर त्यसरी प्रत्यक्ष राजनीतिमा लागेकाहरू कति छन्, कहाँ कहाँ छन् भनेर तपाईँहरूले छानबिन पनि गर्नुहुन्छ? त्यो त भइहाल्छ, त्यो गरिहाल्छ। आफ्ना संरचनाहरू मार्फत त्यो लिइन्छ। राजनीतिक दलका प्रमुख 3वटा राजनीतिक दलका अरू राजनीतिक दलहरूका पनि 6वटा राजनीतिक दलको अहिले अधिवेशनहरू भइराखेका छन्। ती राजनीतिक दलको कुन ठाउँमा कुन तहसम्म विधानले जान हुँदैन भनेका पात्रहरू त्यहाँ प्रवेश गर्नुभएको छ त्यसको जानकारी त पत्रकार महासङ्घले लिने क्रम सुरु पनि भएको छ। यदि अब राजनीतिक प्रक्रियामा सामेल भएको, निर्वाचन लडेको, त्यसपछि पराजित भएर पुनः चाहिँ पत्रकारितामै फर्किन्छु भन्यो भने चाहिँ के गर्नुहुन्छ? पुनः पत्रकारितामा फर्किन्छु भनेपछि त उहाँहरूलाई पत्रकारिता गर्नबाट हामीले रोक्ने कुरा पनि भएन। उहाँलाई स्वागत गर्नुपर्छ र पराजित भएको अवस्थाको हकमा एउटा कुनै न कुनै चाहिँ प्रतिबद्धता चाहिँ हामीले खोज्छौँ। यो चाहिँ पत्रकारहरूको आकर्षण चाहिँ किन बढ्यो यसरी? राजनीतिक पार्टीमा आबद्धै भइहाल्नुपर्ने, पदाधिकारीमै बस्नुपर्ने, विभिन्न समितिमा बसिहाल्नुपर्ने आवश्यकता किन महसुस गरे होलान्? पत्रकारिता आफैमा एउटा निष्पक्ष स्वतन्त्र भएर गर्नुपर्ने एक किसिमको मर्यादा मान सम्मान पनि छ। यति हुँदाहुँदै राजनीतिमा किन आकर्षण बढ्यो भन्ने लाग्छ यहाँको विचारमा? अब यो त नितान्त व्यक्तिगत निर्णयको कुरा हो साथीहरूले होइन। त्यसरी आकर्षित कसरी हुनुभयो भन्ने कुरा मैले ठ्याक्कै भन्न सक्दैन। तर के भन्दाखेरि अब ठुला राजनीतिक दलहरूको अधिवेशन गाउँ तहबाट अधिवेशन हुँदै गर्दाखेरि ती राजनीतिक दलहरूले गाउँठाका टाढाबाठा मान्छेहरू, अलिकति चलखेल गर्न सक्नेहरू, अलिकति मान्छेले चिनेकाहरू र भोलि चाहिँ त्यहाँ पनि राम्रो योगदान दिन सक्नेहरू पात्र खोज्ने क्रममा
पत्रकारको यहाँले भनेको छ जुन सामाजिक प्रतिष्ठा छ, सामाजिक मर्यादा छ, उसलाई हेर्ने समाजको फरक दृष्टिकोण छ, त्यो ढङ्गका पात्रहरूलाई अगाडि उभ्याउनु पाएपछि आफ्नो राजनीतिक दल, आफ्नो सङ्गठन बलियो हुन्छ भन्ने निष्कर्षका साथ नेतृत्वले चाहिँ आग्रह गरेको हुनुपर्छ जस्तो लाग्छ। र राजनीतिक क्षेत्रमा निरन्तर तपाईँको लागेकाहरू भन्दा पनि अब नयाँ ढङ्गले नयाँ एउटा पुस्तालाई चाहिँ आकर्षित गर्ने चाहिँ एउटा प्रवृत्ति जुन देखिएको छ पछिल्लो समयमा, त्यो नयाँ पात्र, नयाँ पुस्ता खोजी गर्ने क्रममा पत्रकारहरूलाई पनि स्पेस दिएको होला जस्तो लाग्छ। एउटा अब यो पत्रकार महासङ्घले पनि एउटा व्यवस्थित तरिकाले जस्तो सक्रिय पत्रकारितामा रहेको व्यक्तिले ल म चाहिँ सक्रिय पत्रकारिताबाट बिदा भए अब राजनीतितर्फ लाग्छु भन्ने किसिमले उद्घोष स्वयं चाहिँ स्वघोषणा गरेर जाने परिस्थितिको निर्माण भयो भने यो मिसमाच भया हुन्छन् है। पत्रकारहरू छदम रूपमा राजनीतिक दलका नेता कार्यकर्ता हुन्छन्, पत्रकारिता भन्दा पनि राजनीतिक प्रमोसनका लागि नेताको चाहिँ प्रमोसनको लागि काम गर्छन् भन्ने जुन आरोप थियो नि, त्यहाँबाट चाहिँ पत्रकारहरू बस्थे होला। यो गर्न पनि तपाईँहरूको चाहिँ जिम्मेवारी हो नि त? निश्चित रूपमा अहिले बडा महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। हामीले पत्रकार महासङ्घले अघिल्लो कार्य समितिमै एउटा निर्णय गरेको छ, जति बेला म उपाध्यक्ष थिएँ, कि यो सुघोषणा गरेर पत्रकारिताबाट अन्य पेसा, राजनीति मात्र होइन अन्य कुनै पेसा पनि विस्थापित हुने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ महासङ्घको सदस्यता सुघोषणा गरेर त्याग्न र महासङ्घको त्यो उहाँ जुन शाखामा सदस्य हुनुहुन्छ त्यो शाखाले उहाँलाई ससम्मान प्रमाणपत्र दिएर चाहिँ तपाईँको उहाँले पुर्याएको योगदानको उच्च कदर गर्दै बिदा गर्नका लागि हामीले अपिल पनि आह्वान पनि गरेका थियौँ। केही साथीहरू त्यसरी आफै आफ्नो स्वनिर्णयले विदाई पनि हुनुभएको छ। त्यो एउटा अभ्यासलाई, त्यो संस्कारलाई हामीले चाहिँ अझ बलियो बनाउन सक्यौँ र साथीहरूले स्वघोषणा गरेर अर्को पेसामा जाने, चाहे त्यो राजनीति होला, चाहे त्यो अरू कुनै होला अथवा जे होला होइन, त्यो जाने चाहिँ एउटा संस्कारको विकास गर्न जरुरी छ। अब हाम्रो अस्तिको 5 गतिको विज्ञप्ति जुन यहाँले भनिरहनु भएको छ, त्यो विज्ञप्तिमा पनि हामीले त्यो आशय पनि हामीले उहाँहरूको रोज्ने, कता जाने भने रोज्ने अधिकार उहाँको रोज्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो भयो भने यहाँले भने जस्तो एउटा पत्रकारिता गर्नेहरू मात्रै पत्रकार महासङ्घमा रहने र पत्रकारिताभन्दा बाहेकको अन्य सन्दर्भसँग जोडिन चाहनेहरू चाहिँ स्वघोषणा गरेर जाने एउटा श्रृङ्खला सुरु हुन्थ्यो। त्यसले महासङ्घको शुद्धिकरणमा पनि योगदान दिन्थ्यो र उहाँको व्यक्तिगत जीवन, व्यक्तिगत करियरलाई पनि एउटा उच्च नैतिकता प्रदर्शन गरेको भनेर चाहिँ समाजले सम्मान गर्ने अवस्था चाहिँ हुन्छ। अन्तमा अनि यो अब अहिलेको जुन विज्ञप्ति छ, विज्ञप्तिको सार अनुसार यहाँहरूले देशभरिबाट यहाँहरूका चाहिँ जिल्ला शाखाहरू छन् त्यहाँबाट एकिन तथ्याङ्क लिएर त्यसको पनि सार्वजनिकीकरण गर्नुहुन्छ? अब एकिन तथ्याङ्क लिन्छौँ, त्यसपछि त्यो तथ्याङ्कको आधारमा के कसरी अगाडि बढ्ने भन्ने कुरा विधानका व्यवस्था अनुसार हामी निर्णय लिन्छौँ। हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई। यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेल नागरिक सवालमा कुराकानी गर्नुहुँदै। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिममा 5 जिल्लामा अधिवेशन सम्पन्न भएको छ। देउवाको गृह जिल्ला डडेलधुरा सहित एउटा मात्र निर्वाचन क्षेत्र भएको डोटी, बैतडी, बझाङ र बाजुरामा अधिवेशन सम्पन्न भएका हुन्। यस्तै नेपाली काङ्ग्रेसको डोटी जिल्ला सभापतिमा नरेन्द्र बहादुर सिंह विजयी भएका छन्। दोस्रो चरणको चुनावमा सिंहले भूमिराज बडुलाई पराजित गर्दै सभापतिमा विजयी भएका हुन्। दोस्रो चरणको मतदानमा 987 मत खसेकोमा सिंहले 568 मत ल्याएका थिए भने उनका प्रतिद्वन्दी बडुले 397 मत ल्याएका थिए। डडेलधुरामा भीमबहादुर साउद योभन्दा अगाडि नै निर्वाचित भइसकेका छन्। बैतडीमा चतुरबहादुर चन्द, बाजुरामा रामसिंह रावल र बझाङमा खड्ग बहादुर बोहरा जिल्ला सभापतिमा निर्वाचित भएका छन्। बझाङका बोहरा, डडेलधुराका साउद र डोटीका सिंह संस्थापन अर्थात् देउवा पक्षका हुन् भने बाजुराका रावल र बैतडीका चन्द संस्थापन इतरबाट विजयी भएका हुन्। 5 जिल्लामा भएको निर्वाचनमा महाधिवेशन प्रतिनिधिमा भने संस्थापन पक्ष अगाडि देखिएको विश्लेषण गरिएको छ। एउटा मात्रै निर्वाचन क्षेत्र भएको दार्चुलामा जिल्ला कार्य समितिको चयन हुन बाँकी रहेको छ। दार्चुलामा भने वर्तमान सभापति ललित बोहरा र उपसभापति अमरसिंह धामीले सभापतिका लागि मनोनयन दर्ता गरेका छन्। उनीहरू दुवै दिलेन्द्र बडु निकट मानिन्छन्। 2 निर्वाचन क्षेत्र रहेको अछाम र 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुर र 5 निर्वाचन क्षेत्र भएको कैलालीमा जिल्ला अधिवेशन हुन बाँकी रहेको छ।
यो थियो नेपाली काङ्ग्रेसको 5 जिल्लामा, सुदूरपश्चिमका 5 जिल्लामा भएको निर्वाचन जिल्ला अधिवेशनबाट प्राप्त नतिजाको मैले सार यहाँहरूलाई सुनाए। कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसले महिला सभापतिलाई विजय गराएको छ। यो एउटा सुखद समाचार हुन सक्छ। महिला सहभागिताको कैलाली निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिमा रीता कुमारी चौधरी विजयी हुनुभएको छ। 308 मत प्राप्त गर्दै उहाँ बहुमतका साथ विजयी भएका हुन्। कैलालीका 5वटै निर्वाचन क्षेत्रमा उहाँ मात्रै एकजना महिला सभापतिमा निर्वाचित भएको काङ्ग्रेसले जनाएको छ। उनका निकटतम प्रतिद्वन्दी गोकेन्द्र भण्डारीले 153 मत प्राप्त गरिनु भएको खबर चाहिँ दिनेश खबरमा प्रकाशित भएको छ। त्यसै गरी कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा सभापतिमा भीम पौडेल विजयी हुनुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिमा भीम पौडेल विजयी हुनुभएको छ। वर्तमान सचिव समेत रहेका पौडेल क्षेत्रीय सभापतिमा विजयी हुनुभएको हो। उहाँले 290 मत पाउनु भएको छ। सभापतिका 5 उम्मेदवारमध्ये पौडेलले सुरुवातदेखि नै अग्रता लिनुभएको थियो। यस्तै सन्तोष मुडभरेले 113, हरिप्रसाद रेग्मीले 47, ईश्वरी प्रसाद जोशीले 23 र हिरा सिंह पातलीले 21 मत प्राप्त गर्नुभएको छ। यस्तै अन्य पदमा पनि पौडेलकै टिम विजयी भएको छ। नेपाली काङ्ग्रेसको निर्वाचन क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापतिमा भीम पौडेल को विजय भएको खबर मैले सुनाएँ। यसैगरी नेपाली काङ्ग्रेससँगै सम्बन्धित अन्य समाचार पनि, जस्तो नेपाली काङ्ग्रेसमा गुट उपगुटको शिकार नाम चलेका नेताहरू परेका छन्, जसले गर्दाखेरि जिल्लाको 2 पटकसम्म नेतृत्व लिइसकेका नेपाली काङ्ग्रेसका नेताहरू, विज्ञ भनेर चिनिएका नेपाली काङ्ग्रेसका नेताहरू, युवा भनेर चिनिएका नेपाली काङ्ग्रेसका नेताहरूले पराजय भोग्नु परेको छ। उहाँहरूले ओडादेखि नै क्षेत्रीय प्रतिनिधि छनौटदेखि लिएर महाधिवेशन प्रतिनिधि हुँदासम्म पराजयको पीडा भोग्नु परेको छ। नेपाली काङ्ग्रेसभित्र गुट उपगुट मौलाएको कारणले गर्दाखेरि योग्य व्यक्तिहरू समेत पाखा लागेको भनेर टिप्पणी गरिएको छ। धनगढी पुगेका प्रचण्डलाई भेट्न लाइन लागेर गए समाजवादीका नेता भनेर दिनेश खबरमा समाचार प्रकाशित भएको छ। नेकपा एकीकृत समाजवादी सुदूरपश्चिमका नेताहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न लाइन लागेर गएका छन्। पूर्व मन्त्री सुदूरपश्चिमका मन्त्री र नेताहरू माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न लाइन लागेर गएका हुन्। समाजवादी सुदूरपश्चिमका इन्चार्ज मदन कुमारी शाह गरिमा, अध्यक्ष विक्रम साई, पूर्व मन्त्री भानुभक्त जोशी, सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ बहादुर सोडारी, नेता रामकुमार गेवाली, शेरबहादुर कोर, दिनेश चन्द्र सुवेदीले प्रचण्डलाई भेटेका हुन्। दिनेश प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री धनगढी आएको मौकामा हिजो उहाँहरू भेट गर्न जानुभएको खबर दिनेश खबरमा प्रकाशित भएको छ। धनगढी उपमहानगरपालिका को खबर पनि प्रकाशित भएको छ। यसैगरी मुख्यमन्त्री बने महाधिवेशन प्रतिनिधि भनेर गण्डकी प्रदेशको छ। लैङ्गिक हिंसा रहित समाज निर्माण गर्न सबैको सहयोग आवश्यक भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ। यहाँहरूलाई म अन्य यो नेपाली काङ्ग्रेसकै निर्वाचनको अपडेट गराउन खोजिराखेको छु। त्यसपछि भने म नेकपा एमालेको 10औं महाधिवेशनमा सुदूरपश्चिमबाट युवा उम्मेदवारहरू, केन्द्रीय सदस्यका दावेदारहरू को रहेका छन् भनेर म चर्चा गर्नेछु। नेकपा एमालेका नेता धर्मराज पाठकसँग मैले कुराकानी गर्नेछु। डोटी काङ्ग्रेसमा सिंह विजयी भनेर मैले योभन्दा अगाडि नै यहाँहरूलाई भनिसकेको छु। काङ्ग्रेसका कैलाली सचिव महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्।
नेपाली काङ्ग्रेस कैलालीका कार्य समिति सचिव पूर्ण कुँवर काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5बाट महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिएका कुँवर पराजित भएका हुन्। खुलातर्फ उम्मेदवारी दिएका कुँवरले जम्मा 181 मत प्राप्त गरेका छन्। नेता पुष्करनाथ ओझा निकट रहेका कुँवर 11औं नम्बरमा रहेका छन्। कुँवरले 10औं नम्बरमा रहेका निवर्तमान क्षेत्रीय सभापति हरिश खड्काको भन्दा 6 मत कम प्राप्त गरेका छन्। खड्काले 187 मत प्राप्त गरेका छन्। यो थियो वर्तमान अहिले कैलाली नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सचिव पूर्ण कुँवर महाधिवेशन प्रतिनिधिमा 6 मत कम पुगेर पराजित भएको खबर यहाँनिर मैले सम्प्रेषण गरेँ। कञ्चनपुरकी थप एक कोरोना सङ्क्रमित युवतीको मृत्यु भएको छ सेती प्रादेशिक अस्पतालमा। कञ्चनपुरकी थप एक कोरोना सङ्क्रमित युवतीको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 10 की 29 वर्षीय महिलाको सेती अस्पतालमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। पछिल्लो 24 घण्टामा प्रदेशमा थप 8 जना कोरोना सङ्क्रमित पुष्टि भएका छन्। प्रदेशका विभिन्न प्रयोगशालामा 691 नमुना परीक्षण गर्दा 8 जनामा पुष्टि भएको खबर दिनेश खबरमा प्रकाशित भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5मा महाधिवेशन प्रतिनिधिको मतगणना सम्पन्न भएको छ। महाधिवेशन प्रतिनिधिमा धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओड सर्वाधिक मत पाउँदै विजयी भएका छन्। महाधिवेशन प्रतिनिधिमा धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओडले सर्वाधिक मत पाउँदै विजय भएका छन्। उनले 377 मत प्राप्त गरेका छन्। यस्तै नरनारायण शाहले 362, क्षितिज भण्डारीले 345, प्रकाश देवालले 303, डिल्लीराज पन्तले 235, गणेश देवालले 226, कृष्ण बहादुर महराले 210, नारायण भट्टले 206, उद्धव विष्टले 194 र हरिश खड्काले 187 मत पाउँदै विजयी भएका छन्। उहाँहरू सबै खुलातर्फ विजयी भएका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5मा 536 जना प्रतिनिधि रहेकोमा 528 मत खसेको थियो। यो खुलातर्फको नतिजा मैले यहाँनिर भने। अब कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपा एमालेका युवा नेता धर्मराज पाठक। उहाँलाई हाम्रो नवीनजीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन हुने भएको छ र 10औं महाधिवेशनबाट सुदूरपश्चिमबाट पहिलोपटक केन्द्रीय सदस्यमा उम्मेदवारी दिने कुरा धर्मराज पाठकले बताउनु भएको छ। यसै सन्दर्भमा मैले कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद छ यहाँलाई। हजुर, आराम हुनुहुन्छ? ठिकै छु। यहाँलाई? सन्चै छौँ। अनि अब यो महाधिवेशनको लागि चितवन पुगिसक्नुभयो कि काठमाडौँ नै हुनुहुन्छ? म त अहिले काठमाडौँ छु। 2-3 दिनदेखि काठमाडौँ छु र आज म चितवनतिर जाँदैछु। यहाँको चर्चा अहिले अब पहिलोपटक केन्द्रीय सदस्यको लागि तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने कुराहरू चर्चामा आएको छ। यो मनस्थिति एकदमै दह्रो तरिकाले तपाईँले गरिसक्नु भएको हो केन्द्रीय सदस्यमा उम्मेदवारी दिने? अहिले हाम्रो पार्टी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ। 10, 11 र 12 3 दिन लगाएर। र यो महाधिवेशन भनेको ऐतिहासिक क्षणमा ऐतिहासिक अवसरमा भइरहेको छ र यो बिचमा नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका कतिपय आरोह अवरोहहरूलाई पार गर्दै एउटा चुनौतीपूर्ण घडीबाट चाहिँ नेकपा एमाले अगाडि बढिरहेको छ। यो अवस्थामा अहिले खास गरिकन हाम्रो पार्टीले हिजो देखिएका दक्षिणपन्थी विसर्जनवाद र यो सङ्गठनात्मक अराजकतालाई अन्त्य गरेर जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादी स्थापना गर्ने बाटोतर्फ अघि बढ्ने खालको नारा तय गरेर यो महाधिवेशन आयोजना भइरहेको छ र यो महाधिवेशनमा खास गरिकन त्यो नारा हाम्रो मूल नारा भएको हुनाले यो समाजवादको स्थापनाका लागि खास गरिकन जनताको बहुदलीय जनवादलाई सुदृढ समृद्ध गर्दै अगाडि बढाउनु पर्ने भएको हुनाले यसमा चाहिँ अब नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँलाई थाहा छ, हामीले असोजमा चाहिँ विधान महाधिवेशन गरेको छ हाम्रो पार्टीले र अहिले हामी विधि र नीतिको कुरा चाहिँ हामीले टुङ्गो लगाइसकेका छौँ। अब नेतृत्वको कुरा चाहिँ यो महाधिवेशनले गर्दैछ र यो महाधिवेशनले हामीले जे नारा भनिरहेका छौँ
त्यो नारालाई अगाडि ल्याउनको लागि नेतृत्व चाहिँ सबल सक्षम र त्यो नारालाई चाहिँ साकार पार्ने खालको समाजवादको बाटो तय गर्ने खालको जनताको बहुदलीय जनतालाई सुदृढ र सबल बनाउने खालको नेतृत्व हुनुपर्छ भन्ने कुरा पार्टीको सार कुरा हो र त्यसलाई ध्यानमा राख्ने भने 2-3टा कुरा हेर्नुपर्छ नेतृत्व निर्माणमा। एउटा तपाईँको चाहिँ के भने विचारका हिसाबले हामी जनताको बहुदलीय जनतालाई हाम्रो मार्गदर्शनको रूपमा चाहिँ हेरेका छौँ, त्यसैलाई टेकेर समाजवादमा लाने कुरा गरिरहेका छौँ। त्यो वैचारिक धरातलबाट आएको मान्छे र त्यो विचारलाई जनताको बिचमा सामाजिक रूपान्तरणको काममा चाहिँ लाग्न सक्ने नेतृत्व एउटा हेर्नुपर्ने छ। अर्को चाहिँ खास गरिकन अब हिजो थुप्रै साथीहरू नेतृत्वमा हुनुहुन्थ्यो, अब बिस्तारै नयाँ नेतृत्व पनि विकास गर्नुपर्छ। नेतृत्वको काम भनेको नयाँ नेतृत्व विकास पनि हो र कुनै पनि पार्टीमा चाहिँ 3 खालका नेतृत्व हुँदा राम्रो हुन्छ। एउटा युवा, एउटा प्रौढ, एउटा तपाईँको चाहिँ पाका नेतृत्वहरू, बुढापाका नेतृत्वहरू। युवाको जोस जाँगर क्रियाशीलता हुन्छ, प्रौढसँग चाहिँ अनुभव हुन्छ, त्यसै गरिकन तपाईँको चाहिँ के भने पाका मान्छेहरूको चाहिँ ज्ञान नलेज कुराहरू हुन्छ। यो तिनटैको समीकरण हुनुपर्छ भन्ने कुरा हो। त्यसैको आधारमा मैले पनि सुदूरपश्चिमबाट चाहिँ सुदूरपश्चिमको भूगोलको खुल्लाबाट चाहिँ नयाँ एउटा चाहिँ उम्मेदवारको रूपमा चाहिँ केन्द्रीय सदस्य पदको रूपमा उम्मेदवारको रूपमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्ने योजना बनाएको छु र त्यही अनुसारमा आज चितवनतर्फ लाग्दैछु। विद्यार्थी राजनीतिमा यहाँकै समकालीन जो थिए उहाँहरू निकै अगाडि पुगेको चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ अब सक्रिय पार्टी राजनीतिमा निकै पछि आएको भएर अझै धेरै पछि परे जस्तो अनुभूति भएको छैन यहाँलाई? त्यस्तो हुँदैन, किनभने म तपाईँलाई जानकारी गराउँ, खास गरिकन म चेत खुलेदेखि म 14-15 वर्षको उमेरबाट 45-46 सालमा त्यति बेला नेकपा माले भन्ने पार्टी थियो, त्यसको भातृ सङ्गठन अनेरा सुदूर एकताको 5औं भन्ने थियो। म पञ्चोदय प्रारम्भिक कमिटीमा चाहिँ म त्यसमा आबद्ध भएर मेरो राजनीतिक चेतलाई विकास गर्दै अगाडि बढेको हुँ। म कैलाली बहुमुखी क्याम्पसको प्रारम्भिक कमिटीको अध्यक्ष भएँ। पछि म 12औं राष्ट्रिय सम्मेलन शङ्कर पोखरेलको अध्यक्षतामा आयोजक कमिटी बनेको थियो बुटोलमा 2050 सालमा, त्यसको म आयोजक कमिटी सदस्य रहेँ। त्यसै गरिकन 52 सालमा तपाईँको यो विराटनगरमा चाहिँ 13औं राष्ट्रिय सम्मेलन भयो राष्ट्रियको, त्यसको म केन्द्रीय सदस्य योगेश भट्टराईको अध्यक्षता र भानुभक्त ढकालको महासचिव रहनुभएको कमिटी बनाएको थियो, त्यसको म केन्द्रीय सदस्य निर्वाचित भएको थिएँ र सुदूरपश्चिम इन्चार्जको रूपमा काम गरेँ। र पछि 56 सालमा म अनेरासीको विभाग सम्पर्क विभाग हुँदै 56 सालमा केन्द्रीय कोषाध्यक्षसम्मको जिम्मेवारी रहेर काम गरेको चाहिँ थिएँ। र बिचमा मैले चाहिँ कतिपय आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि र राजनीतिक क्षेत्रभन्दा पनि सामाजिक क्षेत्रबाट पनि सामाजिक रूपान्तरणमा, सामाजिक परिवर्तनमा जनतालाई परेका मार्काहरू र विभेद, अन्याय, गरिब, अविकासको बारेमा चाहिँ बोल्न केही गर्न सकिन्छ भनेर त्यो बाटो पनि रोजेँ। त्यो तर्फबाट पनि मैले के थोर बहुत योगदान गरिरहेको थिएँ। र अब म पूर्ण रूपमा नागरिक समाजको क्षेत्र र सामाजिक क्षेत्रको जुन गैर सरकारी क्षेत्रको भूमिकाबाट मैले आफूले विदा गरेको छु, त्योबाट डिट्याच गरेको छु आफूलाई। र अब म राजनीतिक रूपमा नै आफ्नो योगदान पुर्याउने कुरा गरिरहेको छु। र राजनीतिमा अगाडि पछाडि भन्ने हुँदैन। यो भनेको तपाईँको चाहिँ पद जिम्मेवारी भनेका राजनीतिका अस्थायी विषयहरू। कुनै बेला कुनै पदमा पुगिएला, कुनै निर्वाचन जितिएला, कुनैको उम्मेदवार भइएला, टिकट पाइएला, चुनाव हारिएला, जितेला, यस्ता कुरा भनेका राजनीतिका अस्थायी विषयहरू हुन्। मान्छे यसैमा धेरै चर्चा गर्छन्, वास्तवमा ती धेरै चर्चा गर्नुपर्ने विषय चाहिँ होइन। मुख्य कुरा भनेको पोलिटिक्स हो, राजनीति हो। त्यो भनेको एजेन्डामा आधारित हुन्छ र म होस खुलेदेखि नै समाजमा रहेका अन्याय, विभेद, गरिबी र अविकासको लागि चाहिँ मैले बोल्दै आइरहेको चाहिँ छु। त्यो कुरा हिजो पनि बोलेँ, आज पनि बोल्छु, भोलि पनि बोल्छु। पदमा जिम्मेवारी म हुन्छु हुँदैन त्यो फरक कुरा हो। मेरो भूमिका कता हुन्छ, म सामाजिक क्षेत्रमा हुन्छु अथवा राजनीतिक क्षेत्रमा हुन्छु, त्यो कुनै ठुलो कुरो भएन। मुख्य कुरा भनेको एजेन्डाको कुरो हो, जनताको एजेन्डाको कुरा हो। त्यो म कुनै जिम्मेवारी भए पनि बोल्छु, नभए पनि बोल्छु। त्यसले गर्दा म पछाडि परे जस्तो मलाई अनुभूति हुँदैन। र मलाई के विश्वास छ भने यो 10औं राष्ट्रिय महाधिवेशनबाट म नेकपा एमालेको केन्द्रीय सदस्य निर्वाचित भएर सुदूरपश्चिममा फर्किन्छु जस्तो मैले विश्वास गरेको छु। मेरो देशभरिको नेटवर्कले, मसँग काम गरेका साथीहरू, समकालीन साथीहरूले सबैले सहयोग गरे र इभन कि म सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरिरहेको छु र म सुदूरपश्चिमका सम्पूर्ण प्रतिनिधि साथीहरूको पनि मैले प्रतिनिधित्व गरिरहेको छु यो महाधिवेशनमा भाग लिने। उहाँहरूले पनि पक्कै पनि एउटा युवा नेतृत्व र अहिले चाहिँ काम गर्ने एउटा हिजोका साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू, र नयाँ नेतृत्व अब पनि विकास गर्नुपर्छ। त्यसमा चाहिँ कैलालीबाट चाहिँ मलाई चाहिँ अमूल्य मत दिनुहुन्छ, उहाँले साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। केन्द्रीय सदस्यमा तपाईँको उम्मेदवारी खुलातर्फ हुन्छ कि भूगोलतर्फ हुन्छ अथवा के हुन्छ? यो केन्द्रीय सदस्य पनि सर्वसम्मतबाट चयन गर्ने भनेपछि पर्छु होला जस्तो लागेको छ, या निर्वाचन हुने केन्द्रीय सदस्यका लागि स्थिति छ पार्टीभित्र?
अब अहिले चाहिँ केन्द्रीय सदस्य पदका आकाङ्क्षी साथीहरू थुप्रै हुनुहुन्छ, त्यो स्वाभाविक पनि हो। कतिपय मान्छेहरूले आकाङ्क्षा गर्दैमा रहर गर्दैमा मान्छेहरू रिसाउने तपाईँको चाहिँ के र त्यसलाई अलि अर्को नजरले हेर्ने गर्नुहुन्छ। वास्तवमा त्यो गलत कुरा हो। पार्टीमा लागिसकेपछि टिकटको लागि कुनै जिम्मेवारीको लागि रहर गर्नु त्यो अनौठो कुरा होइन। तर पार्टीले निर्णय गरिसकेपछि अथवा निर्वाचनमा जित हार भइसकेपछि त्यसलाई नमान्नु चाहिँ पार्टीको विधिभन्दा विपरीत कुरा हो। तर रहर गर्न पाउनुपर्छ र देशभरि थुप्रै साथीहरूले रहर गर्नुभएको छ। यो रहर भनेको उहाँहरूको ऊर्जा हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र त्यो रहरले गर्दाखेरि तपाईँले के देखिरहेको छ भने सर्वसम्मतको वातावरण निर्माण हुने सम्भावना कम देख्दैछु र कम्तीमा पदाधिकारीमा सर्वसम्मत भए तापनि तपाईँको तल केन्द्रीय सदस्यहरूको पदमा चाहिँ निर्वाचन हुने खालको सम्भावना देखिरहेको चाहिँ छ। र निर्वाचन हुँदाखेरि हाम्रो पार्टीको निर्वाचन आयोगले चाहिँ तपाईँको केही नियमहरू बनाएको छ। खास गरिकन 7वटै प्रदेशका भूगोलबाट चाहिँ खुल्लातर्फ 4 जना, त्यसै गरिकन 7वटै प्रदेशका भूगोलबाट 2 जना महिला अनिवार्य गरिकन 6 जना, 7वटै प्रदेशबाट चाहिँ 6 जना निर्वाचित हुनुहुन्छ। त्यसै गरिकन चाहिँ खुल्ला महिलाको तर्फबाट रहेको चाहिँ छ। त्यसै गरिकन जनजातिहरूको छुट्टै कोटा जस्तो निर्धारण गरिएको छ। थारू समुदायको छ, मुस्लिम समुदायको छ, मधेसी समुदायको छ। त्यसै गरी पिछडिएको क्षेत्र खास गरिकन कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा समेत उहाँहरूको लागि चाहिँ पनि छ। र त्यो सम्बन्धित क्षेत्रबाट चाहिँ सम्बन्धित साथीहरूले चाहिँ उम्मेदवारी दिने हुनेछ। मैले चाहिँ सुदूरपश्चिमको चाहिँ जुन 6वटा पद मैले भने 2टा महिला लगाएर 4 जना खुल्ला, मेरो त्यो 4 जना खुल्लाबाट चाहिँ सुदूरपश्चिम प्रदेशको भूगोल खुल्ला पदबाट चाहिँ मैले आफ्नो उम्मेदवारी दिने सोचाइ बनाएको छु। तपाईँसँगै अन्य युवाहरूको पनि पहिलो पटक उम्मेदवारी हुने भन्ने चर्चा चलेको छ। यहाँलाई त जानकारी होला नि, सम्भावित अन्य उम्मेदवारहरूबारे पनि थाहा छ यहाँलाई? थुप्रै साथीहरूले उम्मेदवारीको घोषणा गर्नुभएको छ र कतिपय प्रतिनिधिहरू साथीहरूको मोबाइल हेर्नुहुन्छ भने SMS ले भरिएको छ। थुप्रै साथीहरूले शुभकामना सन्देशहरू पठाउँदै हुनुहुन्छ। त्यसको आशय के भने उहाँहरू नेतृत्वमा जानका लागि चाहिँ एउटा खालको अभ्यास गरिराख्नु भएको छ, रहर गरिराख्नु भएको छ। त्यो स्वाभाविक पनि हो। र अहिले नै यतिजना यो नै हुन्छन् उम्मेदवार भन्ने कुरा छैन। उम्मेदवारी थुप्रै साथीहरूले आकाङ्क्षा देखाइराख्नु भएको छ। अन्तिम उम्मेदवार को हुन्छन् भन्ने कुरा उम्मेदवारी दर्ता भइसकेपछि 10 गते भोलि उद्घाटन समारोह छ चितवनको नारायण नदीमा, जहाँ 5 लाखभन्दा धेरै मान्छेहरू देशभरिबाट चाहिँ आएर नेकपा एमालेको पक्षमा आफ्नो अभिमत जाहेर गर्दैछन् र जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा समाजवाद स्थापना गर्ने खालको नेतृत्व चयन गर्न उत्साहका साथ नेकपा एमालेको पक्षमा देशभरिको लहर भइदिएको छ। त्यसपछि हामी दोस्रो दिनदेखि उद्घाटन समारोहको दोस्रो दिनपछि निर्वाचन प्रक्रिया सुरु हुन्छ। त्यो निर्वाचन प्रक्रियामा चाहिँ थुप्रै साथीहरू अहिले आकाङ्क्षा चाहिँ देखाइरहेको हुनुहुन्छ। अन्तिममा कहिले नोमिनेसन गर्नुहुन्छ, त्यसको आधारमा मात्रै कति साथीहरू चाहिँ आकाङ्क्षी हुनुहुन्छ भन्ने कुरा मात्रै चित्र अलिकता स्पष्ट हुन्छ। अहिले नै नामै तोकिहाल्ने भन्दा पनि थुप्रै साथीहरू, नयाँ साथीहरू चाहिँ उम्मेदवार बन्ने सम्भावना चाहिँ देखिरहेको छ। उम्मेदवारी दिनुभन्दा पहिला सहमतिको प्रयास पनि त होला नि, त्यसको लागि त अहिलेदेखि तपाईँहरूले प्रयास त थालिसक्नु भएको छ होला? नेतृत्वले एक खालको एक्सर्साइज चाहिँ गरिरहेको छ। सकेसम्म पदाधिकारी लगायत केन्द्रीय समितिमा चाहिँ पनि सर्वसम्मतिमै जाने कि भन्ने खालको पनि छ। त्यसो गर्न सकियो भने राम्रो पनि हुन्छ होला। तर देखियो के छ भने पदाधिकारीमा पनि थुप्रै साथीहरू आकाङ्क्षा देखाइराख्नु भएको छ र केन्द्रीय समितिमा पनि थुप्रै देशभरिका साथीहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ केन्द्रीय समितिमा जाने आकाङ्क्षा देखाइराख्नु भएको छ। र पहिलो विधि सर्वसम्मत नै हो। सर्वसम्मत भएर हामी चितवनबाट फर्कन सक्यौँ भने त्यो पनि राम्रै हुन्छ। यदि त्यो भएन भने तपाईँले थाहा छ हामी लोकतान्त्रिक विधिमा पनि विश्वास गर्छौँ। नेकपा एमाले 5औं महाधिवेशन यता खास गरिकन अगाडिको त धेरै साथीहरूलाई थाहा नहोला, किनभने 5औं पछि खुल्ला भइसकेपछि 2046 सालको जनआन्दोलनपछि भएका महाधिवेशनहरू हुन्। तत्पश्चात भएका सबै महाधिवेशनहरूमा निर्वाचनको अभ्यास गरिएको छ र त्यसलाई स्वाभाविक रूपमा चाहिँ ग्रहण गरिएको छ एमालेभित्र। किनभने जनताको बहुदलीय जनवादको सारभूत कुरा के हो भने देशको शासन प्रणाली मात्रै होइन, कम्युनिस्ट पार्टीभित्र पनि लोकतान्त्रिकरण गरिनुपर्छ, प्रजातान्त्रिकरण गरिनुपर्छ र त्यो लोकतन्त्रको अभ्यास आन्तरिक दलभित्र एमाले पार्टीभित्र पनि गरिनुपर्छ भन्ने कुरा जनताको बहुदलीय जनवादको एउटा सार कुरा त्यो पनि हो। र त्यो कुरालाई मध्यनजर गर्ने भने निर्वाचन पनि स्वाभाविक एउटा प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया हो र त्यसमा त्यसको अभ्यासलाई हाम्रो पार्टी नेकपा एमाले विगत लामो समयदेखि अभ्यास गर्दै आएको छ र त्यसमा अभ्यस्त पनि छ। र यसपटक पनि निर्वाचन भयो भने त्यसलाई अनौठो मानिँदैन। जित्ने साथीहरूले चाहिँ जिम्मेवारी प्राप्त गर्नुहुन्छ र त्यसमा उम्मेदवार भएका साथीहरू सबैले जिम्मेवारी पाउनु भएन, उहाँहरू पराजित हुनुभयो भने पनि पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा
र पार्टी सङ्गठनको पक्षमा र जनताको मुद्दामा उहाँहरू निरन्तर क्रियाशील रहनुहुनेछ भन्ने हामीलाई विश्वास चाहिँ छ। महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई विश्वास गर्नुपर्ने आधार पनि त प्रस्तुत गर्नुपर्छ होला नि, के हुन् जस्तो लाग्छ तपाईँका बलिया आधार, ताकि प्रतिनिधिहरूले तपाईँलाई अब मतदान नै गर्नु पर्यो भने पत्याइहालुन्? एउटा कुरा, हाम्रो पार्टीभित्र अहिले सुदूरपश्चिममा करिब 25 केन्द्रीय सदस्य हुनुहुन्थ्यो। विभाजनले केही साथीहरू एकीकृत समाजवादी पार्टीमा चाहिँ जानुभएको छ। त्यो सङ्ख्या घटाउने हो भने अहिले हामीसँग करिब 17-18 कतिजना हुनुहुन्छ र त्यो सङ्ख्याभित्र कतिपय साथीहरूले जिम्मेवारीबाट चाहिँ बाहिर जाने कुरा पनि गरिराख्नु छ अहिलेको वर्तमान केन्द्रीय समितिमा जो हुनुहुन्छ। त्यसले नयाँ आउने साथीहरूलाई पनि खुला गर्छ होला र साथसाथै हिजो तपाईँको केन्द्रीय समितिमा हुनुभएको, सांसद पदमा हुनुभएको, मन्त्री पदमा हुनुभएको साथीहरू जो हुनुहुन्छ, जसले केन्द्रीय सदस्य उम्मेदवारी दिँदै हुनुहुन्छ, उहाँहरूले सकेसम्म खुलातर्फ जानुपर्छ भन्ने हामी जोड दिइरहेका छौँ। त्यो हो भने के भन्छ, नयाँ नेतृत्व विकास गर्न त्यसले सहयोग पुर्याउँछ। यदि उहाँहरूले फेरि भूगोलतर्फै हाँक्नुभयो भने नयाँ नेतृत्वलाई चाहिँ विकास गर्नलाई त्यसले अवरोध सिर्जना गर्छ। यो कुरा जिम्मेवार साथीहरूले, जिम्मेवार कमरेडहरूले चाहिँ विश्वास गर्नुहुन्छ, सोच्नुहुन्छ, मनन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। एउटा कुरा त्यो कारणले गर्दा नयाँ नेतृत्व ल्याउँदाखेरि एउटा म पनि अहिले नयाँ त्यही हिसाबले केन्द्रीय समिति जाने हिसाबले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्ने सोचाइ बनाएको हुनाले एउटा पक्ष यो रहेको छ। अर्को, म लामो समयदेखि विद्यार्थी राजनीतिमा चाहिँ काम गरेँ मैले युनिभर्सिटीमा पढ्दादेखि। त्यो तपाईँको चाहिँ के भने, म अहिले पनि विद्यार्थी अहिले पनि छु। म थाइल्यान्डको एउटा प्रिन्स अफ सङ्कला युनिभर्सिटीबाट म विद्यावारिधि गरिरहेको चाहिँ छु। अहिले पनि विद्यार्थी छु र म विगत लामो समय विद्यार्थी कालमा मैले 2टा विषयमा चाहिँ मास्टर्स पनि गरेँ, पोलिटिकल साइन्स र सोसियोलोजीमा। त्यतिखेर पनि म विद्यार्थी हुन्जेलसम्म विद्यार्थी राजनीतिमा रहेर पार्टीलाई योगदान गरेकै छु र सामाजिक क्षेत्रबाट पनि मैले थुप्रै पार्टीको लाइनलाई नै सहयोग पुग्ने गरिकन विभेदमा परेका, अन्यायमा परेका, गरिबीमा रहेका, सीमान्तीकरणमा परेका समुदायहरूको वर्गको पक्षमा बोल्ने, लेख्ने, भन्ने कुरा गरिरहेको छु। त्यो पनि मेरो एउटा अनुभवको रूपमा रहेको छ। त्यो पनि मेरो एउटा पोजिटिभ पक्षको रूपमा रहला, सबल पक्षको रूपमा जस्तो लाग्छ। र मैले यो बिचमा थुप्रै देशहरूलाई आफैले हेरेर घुमेर त्यहाँको वस्तुस्थिति, त्यहाँको समाजको अवस्थालाई चाहिँ अनुभूत गर्ने, बुझ्ने, विकासका नयाँ आयामहरूलाई बुझ्ने कुरा चाहिँ मैले गरेको छु। र त्यो ढङ्गले मैले हाम्रो सुदूरपश्चिम प्रदेश जहाँ म हुर्केँ, बढेँ र त्यसको त्यहाँको समाज र सिङ्गो नेपाली समाज, पूर्व मेचीदेखि पश्चिम महाकालीको चाहिँ समाजलाई मैले बुझ्ने, थाहा पाउने र नेपाली समाजको मूल पक्ष के हो त, जसले चाहिँ सामाजिक रूपान्तरणलाई चाहिँ बाधा पुर्याइरहेको छ, त्यसले चाहिँ गाँठो पारिरहेको छ, त्यो कुरालाई बुझ्ने, थाहा पाउने मेरो चेतको विकास भएको छ। र यो लामो अवधिमा जुन मैले अनुभव र मेरो चेतको विकास भएको छ, यो कुरालाई मैले सामाजिक रूपान्तरणमा पार्टीले गरेको नयाँ जुन लाइन छ, नयाँ एउटा नारा छ, समाज जनताको बहुदलीय जनवादलाई समृद्ध बनाउँदै समाजवादतर्फ अगाडि बढ्ने र देशभरि राष्ट्रिय पुँजीको विकास गर्दै, पुँजीको विकास गर्दै उत्तम रोजगारी र विकासलाई चाहिँ यो तपाईँको रोजगारीलाई र उद्योग व्यवसायलाई प्रवर्धन गर्ने, पुँजीको विकास गर्दै समाजवादतर्फ जाने कुरा जो छ, यो तर्फको चाहिँ योगदान मैले गर्न सक्छु जस्तो मलाई लागेको छ। यी मेरा सबल पक्षको रूपमा रहेका चाहिँ छन् र मैले लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट बुझ्ने, थाहा पाउने र कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक पद्धति, त्यसको विचारको बारेमा बुझ्ने र जनताको बहुदलीय जनवाद को बारेमा पनि यसको सारभूत कुरालाई बुझ्ने र त्यसलाई जनताको बिचमा पार्टीका विचारहरूलाई, पार्टीका जुन नीतिगत लाइनहरू चाहिँ छन् त्यसलाई जनताको बिचमा लान सक्ने खालको मसँग एउटा क्षमता छ जस्तो मलाई लाग्छ। यी आदत कारणले गर्दाखेरि चाहिँ सुदूरपश्चिमबाट एकजना नयाँ नेतृत्व यदि ल्याउने हो भने मलाई ल्याउँदा उपयुक्त हुन्छ होला जस्तो लाग्छ। त्यही आधारले नै मैले आफ्नो उम्मेदवारी चाहिँ गर्ने सोचाइ गरिरहेको छु। कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद नारायण सर, तपाईँलाई पनि मेरा विचारहरू तपाईँको एफएम एउटा सुदूरपश्चिमकै सबैभन्दा लोकप्रिय एफएममा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता धर्मराज पाठक। उहाँसँग मैले संवाद गरेँ। 10औं महाधिवेशनमा हुनुहुन्छ उहाँहरू र 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिने उहाँले बताइराख्नु भएको छ। कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ र शिक्षक कर्मचारीलाई दलका पदाधिकारी र सदस्यबाट हटाउन निर्वाचन आयोगले निर्देशन दिएको छ।
तर त्यसको पालना के कसरी हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। निर्वाचन आयोगले शिक्षक र कर्मचारीलाई सदस्यता नदिन दलहरूलाई निर्देशन दिएको छ, तर राजनीतिक दलकै मुख्य नेताहरूले शिक्षक बिना राजनीतिक पार्टीहरू संस्थागतै हुन सक्दैनन् भनेर अभिव्यक्ति दिन थालेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2063 मा 3 तहको सरकार र सरकारको नियन्त्रणमा रहेका संस्थामा कार्यरत प्राध्यापक, शिक्षक, कर्मचारीले दलको सदस्य समेत हुन नपाउने व्यवस्था रहेको छ। तर यहाँ महाधिवेशन प्रतिनिधि पनि छनौट भएका चाहिँ हामीले देख्न सक्दछौँ। आयोगले यही कानुनलाई टेकेर दलहरूलाई सदस्यता नदिन सचेत गराएको हो। दलहरूले शिक्षक र कर्मचारीलाई महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बनाएका छन्। केही दलले पदाधिकारी समेत बनाइसकेका छन्। दलहरूको महाधिवेशनबाट सार्वजनिक पदमा रहेका शिक्षक, कर्मचारी, प्राध्यापक समेत प्रतिनिधि छनौट भएको समाचार आएको प्रति निर्वाचन आयोगले ध्यानाकर्षण भएको बताएको छ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयलाई आयोगमा दर्ता भएका दलबाट प्रदेश र जिल्ला समितिमा रहने पदाधिकारी तथा सदस्यको विवरण पाइएमा सूचीबाट हटाउन समेत निर्देशन दिएको छ। राजनीतिक दलले सार्वजनिक पदमा बहाल रहेको व्यक्तिलाई सदस्य बनाउन नमिल्ने प्रष्ट बनेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पनि हिजो हाम्रो दिनेश खबरमा पनि उहाँले कुराकानी गर्दै यो कुरा चाहिँ बताउनु भएको थियो। शिक्षक बहालवाला प्राध्यापक, शिक्षक, कर्मचारीलाई दलको सदस्यता वितरण नगराउन निर्देशन दिने कुरा जुन निर्वाचन आयोगले गरेको छ, अब त्यसको कार्यान्वयन पक्ष के रहन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। यसरी अहिले जुन पार्टीका विभिन्न अधिवेशनहरू, महाधिवेशनहरू भइराखेका छन्, त्यहाँ चाहिँ शिक्षकहरूको उल्लेखनीय उपस्थिति रहेको देख्न सकिन्छ। त्यसै गरी अन्य कर्मचारीहरू, कलेजमा पढाउने प्राध्यापकहरूले पनि यसमा सक्रियताका साथ उहाँहरू क्षेत्रीय प्रतिनिधि, त्यसपछि महाधिवेशन प्रतिनिधिहरू छनौट भएका विवरणहरू पनि आइराखेका छन्। आजको नागरिक सवालको निर्धारित समय सकिएको मलाई सङ्केत प्राप्त भएको छ। प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र छोटुजीलाई धन्यवाद दिँदै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।